फास्ट फास्ट सिक्किममा स्वागत छ। आजको प्रमुख समाचारहरू। सिक्किम राज्य स्वास्थ्य विभागको संक्षिप्त रिपोर्ट। डाक्टर पासुङ दोर्जी एसटिएनएम अस्पतालको कन्फरेन्स हलमा पत्रकार सम्मेलन गरी COVID-19 सम्बन्धी विषयमा संक्षिप्त प्रदान गर्न आग्रह गरे। डाक्टर पासुङ दोर्जीले सभालाई सम्बोधन गर्दै आफ्ना मुख्य टोलीलाई परिचय गराए। COVID-19 एडिसनल एमएसकम नोडल अफिसर डाक्टर युडुक भोटियाले बताए अनुसार एसटिएनएम अस्पतालको 7, 8 र 9 तला COVID-19 वार्डको रूपमा राखेको जानकारी दिए। साथै अस्पतालको ग्राउन्ड लेभलमा COVID-19 संदिग्ध व्यक्तिहरूका लागि इन्ट्री पोइन्टको रूपमा राखिएको छ भने अन्य विभागहरू भिन्न स्तरहरूमा राखिएको जानकारी दिएका छन्। सिक्किम सरकारले राज्यका बाहिर फँसेका मानिसहरूलाई फिर्ता ल्याउने योजना बनाउन एक बैठक बोलाए, जहाँ मुख्य सचिव श्री एससी गुप्तको अध्यक्षतामा आज राज्य बोर्डको बैठक डाकिएका थिए। साथै रङ्पुर र मल्ली चेकपोस्टको 2 प्रवेशद्वारबाट प्रत्येक व्यक्तिद्वारा पञ्जीकरण गरेका अनलाइन घोषणा पत्रमा आधारित हुनेछ र यसरी प्रत्येक व्यक्तिको पहिचान र नियमित हुनेछ भने जानकारी दिएका छन्। सिक्किम राज्यपछि गोवा र मणिपुर पनि कोरोना भाइरस मुक्त राज्य रहेको त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवले दोस्रो COVID-19 बिमारीको टेस्ट नेगेटिभ आएपछि राज्य कोरोना भाइरस मुक्त रहेको घोषणा गरेका छ। सिक्किम पर्यटन र नागरिक उडान मन्त्री बीएस पन्तले सिक्किम नथुला व्यापार मार्ग बन्द गरेको र यस वर्षको कैलाश मानसरोवर यात्रा रद्द गरेका साथै घरेलु पर्यटनहरूको प्रवेशमा पनि प्रतिबन्ध लगाउन विचार रहेको बताएका छन्। साथै कोरोना भाइरस प्रकोपको कारण पुरानो नाथुला क्रसिङ बन्द गरेको जानकारी दिएको छ। सिक्किम गभर्नर गङ्गा प्रसाद इन्डिया टुडे टिभीसँग कुरा गर्दा सबै पर्यटक गतिविधिमा अक्टोबरसम्म भ्रमण सीमा बन्द गर्ने निर्णय गरेको छ। साथै कोरोना भाइरस विरुद्ध लडाइँ ध्यानमा राख्दै यसमा सिक्किमका 7 लाख जनताको हितका लागि निर्णय लिएको जानकारी रहेको छ। भारतका कुल कोरोना भाइरसको केसहरू सङ्ख्या 23,077, जसमा 6,000 बढी कन्फर्म केसेस महाराष्ट्रमा, 2,500 बढी गुजरात, 2,200 बढी दिल्लीमा रहेको छ भने हालसम्म सिक्किम राज्यभित्र 0 पोजिटिभ केस रहेको जानकारी रहेको छ। दार्जिलिङमा आज 58 व्यक्तिहरूलाई लकडाउन उल्लङ्घन गरेका कारण पक्राउ गरेको छ भने जसमा 33 महिलाहरू रहेका छन्। हालैमा सिक्किम सरकारले सिक्किममा रहेका प्राइभेट स्कुल जो बिना पञ्जीकरण रहेका थिए जसमा पुनः पञ्जीकरणको अन्तिम तिथि 31 डिसेम्बर 2020 बढाएको जानकारी रहेको छ। डाक्टर पेमा छिरिङ भोटिया हेल्थ सेक्रेटरीबाट COVID-19 बुलेटिनमा बताए अनुसार टोटल क्वारेन्टिन सेन्टर 10 3 संदिग्ध बसेका छन् भने 3,798 होम क्वारेन्टाइन रहेको छ। साथै 109 स्याम्पल टेस्टका लागि पठाएकोमा 99 नेगेटिभ रहेको छ भने 10 स्याम्पल टेस्ट बाँकी रहेको जानकारी दिएको छ। साथै आरोग्य सेतु एप्लिकेसन डाउनलोड गर्न निवेदन पनि गरेका छन्। फास्ट फास्ट सिक्किमका टिमबाट सबै राष्ट्रिय पञ्चायत राज डेको अवसरमा सबै निस्वार्थ सेवा गर्ने पञ्चायतहरूलाई धन्यवाद ज्ञापन गर्दछ।